तिलोत्तमा टेलिभिजन HD को प्रस्तुति। तिलोत्तमा बहस। नमस्कार। तिलोत्तमा टेलिभिजनको तिलोत्तमा बहस अन्तर्गत निर्वाचन विशेष कार्यक्रममा हामी छौं। यति बेला राजनीतिक दलहरू निर्वाचनमा केन्द्रित भएर घर दैलो, कोण सभा, चुनाव प्रचार प्रसारमा व्यस्त छन्। यसै क्रममा आज तिलोत्तमा बहसको निर्वाचन विशेष कार्यक्रममा हामीसँग उम्मेदवारका रूपमा हुनुहुन्छ रूपन्देही क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार हरिसुन्दर बासी, जो नेपाल मजदुर किसान पार्टीका उम्मेदवार हुनुहुन्छ। यहाँलाई स्वागत छ तिलोत्तमा टेलिभिजनको निर्वाचन विशेष कार्यक्रममा। धन्यवाद, नमस्कार। निर्वाचनमा लाग्नु भएको छ, निर्वाचन प्रचार प्रसार पनि चलिरहेकै होला। अब यो उम्मेदवारी त सबैले दिएका छन्, तपाईको उम्मेदवारी चाहिँ केका लागि? निर्वाचन एउटा वर्गीय र राजनीतिक आन्दोलनकै सिलसिलाको रूपमा नेपाल मोर्चा पार्टीले उपयोग गरिरहेको छ। अहिलेको निर्वाचनमा यो देशघाटी MCC सम्झौता जुन संसदबाट पारित भयो र देशघाटी नागरिकता विधेयक जुन संसदबाट पारित भयो, त्यसले देश र जनताको अहितमा त्यो काम भएको हुनाले हामी त्यसको विरुद्धमा जनचेतना जगाउने अभियानको रूपमा पनि यो हामीले निर्वाचनलाई अगाडि बढाएका छौँ। र हामीले आम मतदाता समक्ष हिजो हामीले मत दिएर जितेका सांसदहरूले हाम्रो भविष्य सुन्दर बनाउनको निम्ति कानुन बनाउने, नीति निर्माण गर्ने भन्दा पनि विदेशीहरूको हितमा विदेशीहरूले भने जस्तो जुन सन्धि सम्झौता पारित गर्ने काम भयो, ऐन कानुन ल्याउने काम भयो, अब ती देशघाटीहरूलाई, ती जनघाटीहरूलाई फेरि पनि जनताले जिताउनु हुँदैन। जनताले फेरि जिताउने भने हाम्रो देशको सार्वभौमसत्ता जोखिममा पर्छ, हाम्रो देशको स्वाधीनता जोखिममा पर्छ। यसकारणले देशको सार्वभौमसत्ता र स्वाधीनता जोगाउनको निम्ति नेपाल मजदुर किसान पार्टीको माडल चिन्हमा मतदान गरिदिनको लागि हामी हार्दिक अपिल गर्दै घर दैलो गरिरहेका छौँ। र हाम्रो उम्मेदवारी प्रमुख रूपमा चाहिँ देशको स्वाधीनता सार्वभौमसत्ता जोगाउनको लागि हो। त्यसो त सबैले राष्ट्रियता, आफ्नो देशप्रति त कसैले पनि मेरो देश नजगाउनु त भन्दैनन्। तपाईहरुको विशेष छुट्टै चाहिँ त्यस्तो के? अब मुखले के बोल्छ भन्दा पनि त्यसको परिणाम के आउँछ भनेर हामीले हेर्नुपर्ने भयो। अब फेरि पनि MCC के कुरा गरौँ। MCC सम्झौताको विरोध गर्दाखेरि हाम्रा महामहिम, हाम्रा सम्माननीय सम्माननीय प्रधानमन्त्रीहरूले नपढेकाले विरोध गरे भनेर बोल्नुभयो। तर हामी उहाँहरूलाई चुनौतीका साथ त्यति बेला पनि भन्यौँ कि MCC का कुन धाराले देशको हित गर्छ। र हामी भनिरहेको छौँ हरेक शब्दले स्वाभिमानी नेपाल जनतालाई चोट पुर्याइरहेको छ, स्वाभिमान नेपाललाई शिर निहुराइरहेको छ हरेक शब्दले। किनभने MCC सम्झौता अन्तर्गतको जुन अहिले त्यो बिजुलीको तार तान्ने भनेको छ वा बाटो बनाउने भनेको छ, त्यो भन्दा पनि त्यस्तो योजनाहरू छनौट गर्दाखेरि नै अमेरिकालाई चित्त बुझेको हुनुपर्छ भन्ने शब्द छ। हेर्नुहोस् है, त्यहाँ त्यो नेपाली जनताको हित र फाइदा त्यसले दूरगामी रूपमा दिएको विकासको लागि के गर्छसँग सरकार छैन। त्यो योजना अमेरिकाको लागि MCC चित्त बुझेको हुनुपर्छ, नम्बर 1। नम्बर 2, त्यो योजनामाथि भारतको समर्थन हुनुपर्छ। नम्बर 3, गोरखपुर बुटवल प्रसारण लाइनको लागि आर्थिक र प्राविधिक रूपमा त्यो सुनिश्चित गरिएको हुनुपर्छ भने 3टा शर्त त्यहाँ राखिएको छ अहिलेको MCC सम्झौतामा। र अर्को कुरा, MCC वास्तवमा यो इन्डो पेसिफिक स्ट्राटेजी भनेको छ, जुन इन्डो पेसिफिक रणनीति अन्तर्गत, हिन्द प्रशान्त रणनीति अन्तर्गत आएको कुरा हामीले सुरुदेखि उजागर गऱ्यौँ, सुरुदेखि नै त्यो कुरालाई बाहिर ल्यायौँ। तर शासक दलहरूले जसले MCC पढेको छैन भन्दै भ्रम छर्ने काम गरे, उनीहरूले त यो अलग अलग हो भने, जबकि अमेरिकाले एउटै हो भनेको छ, उनीहरूको दस्तावेजमा त्यही छ। र नेपालमा अमेरिकी सेनाको परेड खेल्ने छ MCC सम्झौता पास भइसकेपछि भन्ने कुरा गर्दाखेरि होइन भन्दै हिँडे। तर अहिले सरकारले नै फेरि कुरा के बाहिर ल्यायो, अमेरिकाले नै के कुरा बाहिर ल्यायो भने SPP सम्झौताको कुरा बाहिर ल्यायो। SPP सम्झौता भनेको त MCC कै अङ्ग हो। MCC सम्झौतापछि आएको त्यसको चाहिँ अर्को रूप, अर्को अङ्ग हो, अर्को भाग हो। र अब SPP सम्झौताको विषयमा व्यापक नेपाल जनताको विरोध भएपछि सरकार पछाडि हट्यो। अमेरिकाले चिठी लेख्न पनि भन्यो, तर अमेरिकाले लेखेको चिठी के हो बाहिर ल्याएन। त्यो पनि अमेरिकाले बाहिर ल्याउनुपर्छ भन्ने कुरा भयो। यस कारणले गर्दा अमेरिकी सेनाले परेड खेल्छ भन्ने कुरा त पुष्टि गरे नि SPP ले। अहिले हाम्रो नेपालमा भएको नेपालको ब्युरोक्रेसी, नेपालका राजनीतिक दलहरू जति छन् सबैले राष्ट्रका बारेमा सोच्दै सोचेनन्। मजदुर किसान पार्टीले मात्रै यो विषयमा सोच्यो भनेर मान्न सकिएला र? नेपाली काङ्ग्रेसभित्र पनि, नेकपा एमालेभित्र पनि, माओवादीभित्र पनि
र ब्युरोक्रेसीमा पनि देशभक्त जनताहरू हुनुहुन्छ, तर नेतृत्व के भयो त? र त्यो गरेको सम्झौताले के देखायो त भन्दाखेरि देशको स्वाधीनता त्यसले कायम राख्दैन, देशको सार्वभौमिकता त्यसले कायम राख्दैन। यस कारणले गर्दाखेरि अहिलेको चुनावमा चाहिँ भक्त कार्यकर्ताहरू आफ्नो नेतृत्वबाट आजित भएका छन्। अहिले त हाम्रा शासक पार्टीहरूले नेपाल आमाको छातीमाथि टेकेको अवस्था, नेपाल आमामाथि खुकुरी उज्याएर आएको अवस्था हो नि। यसकारण सचेत नागरिकहरू, सचेत ती पार्टीका कार्यकर्ताहरू पनि अब चाहिँ यिनीहरूलाई माथि जान दिनुहुन्न है। अब फेरि पनि यिनीहरूलाई यदि उनीहरूको हातमै शासन सत्ताको बागडोर दिने हो भने देश रहँदैन है भन्ने कुरा प्रष्ट भइसकेको अवस्था हो। यसकारणले गर्दा यसपालि नेपाल मोर्चा पार्टीको मत बढ्ने सम्भावना त्यतिकै बढेको छ। एउटा एजेन्डा त यहाँले एमसिसीको कुरा गर्नुभयो, अर्को कुरा के भने यो खास गरी राजनीतिक दलका नेताहरूसँग तपाईँ पनि एउटा राजनीतिक व्यक्ति हुनुभयो, यो अर्को मान्छे बेठिक हो भन्ने मानसिकताबाट चाहिँ निर्वाचनमा जाने कुरा देखिन्छ। यो नेपालमा पहिलेदेखि नै चल्दै आयो, अहिले पनि देखिन्छ। एउटा कुनै पार्टीले आफूबाहेक अर्को पार्टी चाहिँ खराबै हो, उनीहरूले गरेकै छैन भन्ने छ, त्यो चाहिँ एउटा एजेन्डाभित्र मात्रैको नजाउँ, यहाँका त्यो बाहेकका एजेन्डा चाहिँ के हुन्? हामीले निर्वाचन जित्ने दुईटा आधार दिएका छौँ। एउटा आधार हाम्रो आफ्नै पार्टीको इतिहास, हाम्रो पार्टीको नेतृत्वले देश र जनताको पक्षमा गरेको सङ्घर्ष र हाम्रो पार्टीका अग्रजहरूले चुनाव जितिसकेपछि आफ्नो वचनबद्धतालाई पुरा गरेको उदाहरणहरू। तपाईँलाई म प्रष्ट रूपमा भनौँ, जस्तो कि स्थानीय तहमा नेपाल मोर्चा पार्टीले भक्तपुर नगरपालिका जितेको छ। अरू नगरपालिकामा नेतृत्व गर्न नपाए पनि केही वडारमा हामीले जितेका छौँ र त्यो वडारमा पनि हाम्रो आफ्नो हिसाबले काम गरेका छौँ, अरू पार्टीले गरेका भन्दा फरक। र जहाँसम्म हाम्रो आफ्नै उदाहरण दिनु पर्दाखेरि पनि भक्तपुर नगरपालिकाले जुन हिसाबले भक्तपुरमा विकास गरेको छ हाम्रो पार्टीको नेतृत्वको कारणले हामी त्यही काम यही तिलोत्तमा नगरपालिका हामी गर्न सक्छौँ, त्यो काम हामी बुटोल उपमहानगरपालिकामा गर्न सक्छौँ, सिद्धार्थ नगरपालिकामा गर्न सक्छौँ जब हामी जित्नेछौँ। किनभने अरूको र हाम्रो उदाहरण फरक छ। हामी अरूलाई आलोचना गर्ने मात्र काम गर्दैनौँ, हामीले आफूले गरेको कामहरूको पनि उदाहरण दिएर हामी प्रस्तुत हुन सक्छौँ। यस कारणले गर्दा मैले भने दुईटा स्रोत, एउटा अघि नै भने एउटा देशघाती र उनीहरू शासक दलहरूको आक्रमण्यता, कुकर्म, भ्रष्टाचार, विसङ्गति, यी सबै कुराको असन्तुष्टिको कारणले त्यसप्रतिको आक्रोशको पनि एउटा हामीप्रति आउने स्रोत हो, हाम्रो मत बढ्ने एउटा स्रोत हो। सँगसँगै हाम्रो अग्रजले गरेको कामको कारणले गर्दा पनि हामीप्रति आकर्षित छन्। हामी अरू स्वतन्त्र भनिएकाहरू जस्तो यो पर्यवेक्षण नगरेको अवस्था होइन। एउटै गुनासो के भने यो पार्टीका उम्मेदवार धेरै ठाउँमा जितेन, नेपालमा पार्टीका प्रतिनिधि धेरै ठाउँमा जित्न सकेन, यो अलिक कम भयो भने एउटा गुनासो बाहेक नेपाल मजदुर किसान पार्टीप्रति अरू गुनासो छैन। अब यो गुनासोलाई रूपन्देही क्षेत्रमा दुईका आम मतदाताहरूले होइन नेपाल मोर्चा पार्टीले जुन संसदमा उठाएको आवाज छ त्यसलाई अझ सशक्त रूपमा उठाउनको निम्ति हामीले साथ दिनुपर्छ भन्ने कुरा बुझ्नु भएको छ र यसकारण हामी रूपन्देही क्षेत्रमा 2बाट अगाडि बढ्न सक्छौँ, जित्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ। यहाँले नै भनिहाल्नुभयो जस्तो भक्तपुरमा चाहिँ उहाँहरूले यति काम गर्नुभएको छ, यो खालको नमुना छ, त्यो नमुना योग्य सिको गर्न योग्य कुरा भोलि यहाँहरू आयो भने त हो। तर पार्टी हेर्दा के देखिन्छ भन्दा जस्तो एउटा निश्चित सीमित सीमा घेराभित्र मात्रै यहाँहरूले पार्टीलाई विस्तार गरेको देखिन्छ। पछिल्लो समय केही बढे पनि नत्र भने त्यो निश्चित क्षेत्रमा छ, सरकारकै सिङ्गे नेतृत्व गर्ने परिस्थितिमा पुग्न त धेरै लामो समय लाग्ला भने जस्तो देखिन्छ। अहिलेको परिस्थितिमा यहाँ तपाईँ रूपन्देही क्षेत्र नम्बर 2बाट जहाँ उठिराख्नु भएको छ, यहाँका जनताले तपाईँलाई विश्वास गर्ने आधार चाहिँ के हो? अब यो निर्वाचन एउटा हामी जनताको चेतना स्तर नाप्ने ब्यारोमिटरको रूपमा पनि लिन्छौँ र हाम्रो जनताको चेतना स्तर जति माथि उठेको छ त्यो अनुसारले हामी निर्वाचित हुने हो र त्यसले एउटा क्रान्तिको परिस्थिति पनि तयार भएको हामी बुझ्ने हुन्छौँ। र जहाँसम्म रूपन्देहीकै सन्दर्भमा हामी कुरा गर्दाखेरि रूपन्देही क्षेत्र नम्बर 2कै कुरा गर्दाखेरि यहाँ विगतमा जितेका सांसदहरूले विकासको नाममा, पैसा ल्याएको नाममा धाकफुर्ती लगाइरहेका छन् र त्यो विकासको जुन पूर्वाधारहरू बनाइएको छ त्यो पूर्वाधारहरू अझ जति राम्रो हुनुपर्ने त्यो भएको छैन। तपाईँ बुटोल भैरवाको जुन बाटोमा हिँड्नुहुन्छ वा त्यसको सबवे जुन दायाँ बायाँ बाटो बनिएको छ, तपाईँ एकछिन त्यो बाटोमा आँखा लाउनु भएन भने तुरुन्तै खाल्डामा पर्नुहुन्छ र धेरै मान्छेहरू त्यस्तोमा दुर्घटनामा पनि परिसकेका छन्। त्यसकारण विकासको नाममा जुन पैसा ल्याएको नाममा जुन काम भइरहेको छ यो एम्बुस हो कि विकास हो त, बाटो हो कि एम्बुस हो हैन? अहिले फरक क्षमता भएका मान्छेहरू यो बाटोमा सजिलै हिँड्न सक्छन्। पेटी कुन हालतमा छ
जबकि त्यहाँ त त्यो सबैको लागि बजेट खर्च भइसकेको छ र बाटो पिच भएको कति वर्ष चल्छ, कति वर्ष न कति महिना चल्छ, त्यसपछि खाल्दा पर्न थाल्छ। त्यसकारण यो खालको अवस्थालाई पार लगाउनको निम्ति अब हामीले यो समस्याको खास कारण के हो त भन्दाखेरि यसको मूल कारण कानुन नै हो। कानुनमा भएका त्यस्ता चाहिँ जुन पालहरू छ त्यसैमा खेल्ने काम ठेकदारहरूले गरे, हाम्रा नेताहरूले गरे। त्यसकारण त्यो परिवर्तन गर्नको निम्ति हामी कानुनका विद्यार्थी, राजशास्त्रका विद्यार्थीहरू अगाडि बढ्नुपर्छ भन्ने एउटा भावनाको आधारमा पनि हामी चाहिँ जित्नु आवश्यक छ भन्ने कुरा हो। र हिजोका जुन पैसा ल्याउने काम गरेको त्यो आफैमा नराम्रो त होइन, तर त्यो नीति त्यो जनतासम्म त्यो पैसा पठाउने वा त्यसको फाइदा पुर्याउने कामहरू त्यो हिजो नभएको कारणले त्यस्ता कमी कमजोरीहरू नीतिहरूलाई नै फेर्नको लागि हामी अगाडि बढ्नेवाला छौँ। र अर्को कुरा चाहिँ के भने रूपन्देहीकै हकमा कुरा गर्ने हो भने अहिले यो बुटोल उद्योग वाणिज्य सङ्घ वा यहाँका उद्योग सङ्घ उद्योगिक व्यापारीहरूले औद्योगिक क्षेत्रको निर्माणको सन्दर्भमा हिजो 72 साल अगाडिदेखि नै त्यसको चाहिँ प्रक्रिया अगाडि बढायो। 240 बिघा यो मोतीपुर औद्योगिक क्षेत्र बनाउने भनेर प्रक्रिया अगाडि बढेको थियो। तर पछि सरकार परिवर्तनसँगै यसलाई चाहिँ सबै प्रदेशमा 1000 बिघाको चाहिँ यो औद्योगिक क्षेत्र बनाउने भन्ने कार्यक्रम ल्यायो। यो कार्यक्रम पनि डिस्टर्बमा रह्यो र सँगसँगै यो हतारमा यसको चाहिँ शिलान्यास गर्ने जसबहादुरहरू मैले गरे हुँ भने जस लिने नाममा हैन, मेरो पालामा भएको देखाउने नाममा जो किसिमले हतारले चाहिँ त्यहाँ शिलान्यास गर्न आयो, शिलान्यास गर्न आएपछि आफै लखेटिनु परेको त हामीसँग ताजे घटना छ। त्यसकारण यस्तो किसिमले होइन, अब व्यवस्थित रूपमा जाने र अहिले जुन सुकुम्बासी समस्याहरू छन् त्यो सुकुम्बासीलाई पूर्जा दिने त सधैँ भनिराख्छन्, तर कहिले पनि दिँदैन पनि फेरि। किन अहिले पूर्जा दिइसकेपछि अर्को पालि के भन्ने? अर्को पालि त ती मतदाता त भङ्गालिन्छन्, अर्को बाटोमा लाग्छन्, आफूले पूर्जा पाउनु पर्ने पाइहाले, अब यसमा बस्नु पर्दैन भनेर भगालिन्छन् भनेर उनीहरूले पूर्जा एक दुईजनालाई देखा जस्तो दिन्छन्, तर पुरा समस्या समाधान गर्दैन। किनभने पुँजीवादी व्यवस्थामा यो समस्या अनन्त रहिरहन्छ। यो पुँजीवादी प्रजातन्त्र, यो पुँजीवादी व्यवस्थाले व्यापक जनताको हित गर्न सक्दैन, मजदुर किसानको हित गर्न सक्दैन, न्यून आय भएका मजदुरको हित गर्न सक्दैन र त्यस्तो अव्यवस्थित सुकुम्बासीमा बसिरहेकाहरूको समस्या समाधान गर्न सक्दैन। अब त्यसको ठाउँमा चाहिँ जनताको प्रजातन्त्र ल्याउनुपर्छ, राजनीतिक हिसाबले राजनीतिक व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। त्यसकारण हामीलाई मुख्य चाहिँ जिताउनु पर्ने आधार भनेको यो पुँजीवादी व्यवस्थाको ठाउँमा जनताको प्रजातन्त्र ल्याउनको लागि, समाजवादी व्यवस्थातर्फ अगाडि बढ्नको लागि, त्यो जागरण ल्याउनको लागि पनि हामीलाई निर्वाचित गर्नुपर्ने अवस्था चाहिँ छ। खास गरी प्रतिनिधि सभा छ नि, यो त कानुन निर्माण गर्ने थलो हो। तर यहाँ हेर्दा के देखिन्छ भन्दा म सडक बनाउँछु, म उद्योग बनाउँछु, म फल्ना ठाउँमा बजेट ल्याउँछु, म फल्ना ठाउँमा बाटो बनाउँछु भन्ने कुरा गरेको चाहिँ देखिन्छ। तपाईँहरू पनि त्योबाट यो भएन, हामीले चाहिँ फरक ढङ्गले गर्छौँ भन्दै हुनुहुन्छ। यो वास्तवमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने मान्छेहरूको काम चाहिँ के त्यो बनाउने हो कि कानुन बनाउने हो? वास्तवमा तपाईँले भने जस्तै हरेक सांसदको कर्तव्य कानुन बनाउने हो। सांसदको पहिलो कर्तव्य भनेको कानुन निर्माण गर्ने हो। कानुन निर्माणको क्रममा छलफलमा भाग लिने हो, कानुन निर्माणको क्रममा मतदानमा भाग लिने हो। तर अहिले भइरहेको के छ भन्दाखेरि सांसद जितेर जान्छन्, यस कारणले गर्दा उनीहरूले गर्ने काम के हो उनीहरूलाई थाहा छैन, रन्नभुल्लोमा छन्। एकजना सांसदले गर्नुपर्ने कर्तव्य के हो भन्ने कुरा थाहा नभएका मान्छे सांसद बनिरहेको हुनाले देश पछाडि परेको। सँगसँगै हिजो सामन्तवादी युगमा के थियो भन्दाखेरि ऋषिमुनिहरू उनीहरू गेरु वस्त्र लाउने वा दाढी लामो पालेर ऋषिमुनि भएर चाहिँ यो राजा महाराजाहरूको स्तुति गान गर्दै उनीहरूलाई आशीर्वाद दिँदै उनीहरूको बारेमा त्यहाँको जनताको विद्रोह नउठोस् भनेर त्यो राजा महाराजाको गुणगान गाउँदै हिँड्थे। आज दाढी नपाल्ने अनि गेरु वस्त्र नलाउने ऋषिमुनि भएका बुद्धिजीवीहरू, कथित बुद्धिजीवीहरू के भन्दाखेरि अहिले हामीले भोट कसलाई दिने भन्दाखेरि धेरै पैसा ल्याउन सक्ने मान्छेलाई ल्याउने, एकातिर विधिको शासनको कुरा गर्नुहुन्छ, हेर्नुहोस् है उहाँहरूभित्रको विरोधाभास। अर्कोतिर धेरै पैसा ल्याउन सक्ने, आफ्नो निर्वाचन क्षेत्रमा देशभरिको सबै सोर्सहरू सोसेर त्यहाँबाट सबै निचोरेर आफ्नो निर्वाचन क्षेत्रमा ल्याउन सक्ने सांसदलाई जिताउनुपर्छ भन्ने खालको गैर राजनीतिक, गैर सैद्धान्तिक, गैर संसदीय एक प्रकारले घृणित कुराहरू, यसले स्वाभाविक रूपमा जनतामा भ्रम के पर्यो भन्दाखेरि सांसद पनि उता वडा अध्यक्षको जस्तो, नगरपालिकाको जस्तो जिम्मेवारी हैन, पुल बनाइदिने, बाटो बनाइदिने, आफ्नो घर आँगन पिच गरिदिने भन्ने स्तरमा झारिदियो। वास्तवमा त्यो होइन। वास्तवमा त्यो पिच गर्दाखेरि त्यो कतिको बलियो बनाउने वा कस्तो ठाउँमा पिच गर्ने, हामीले पिच गर्दाखेरिको फाइदा के हो, नोक्सान के हो, सबै ठाउँमा एउटै नीति लागू हुन सक्दैन।
पहाडमा पनि अहिले जुन किसिमले बाटो खनिरहेको छ त्यसले हाम्रो विकास भइराखेको छ कि विनाश भइरहेको छ त धेरै ठाउँमा त आइरहेछ नि चर्चा। त्यसकारणले जुन किसिमले योजनाबद्ध विकास लैजानको निम्ति एउटा नीति निर्माणको तहमा काम गर्नुपर्ने सांसदहरू त्यो नीति निर्माणतिर नलगिकन आफ्नो ठाउँमा जसरी हुन्छ बजेट पार्ने हो। अरू त्यो विकासले गति कुन लेसनसँग पनि मतलब छैन। त्यो भोलि बिहान 1 महिनापछि खाल्दा वंशसँग पनि मतलब छैन, खालि पैसा झार्नु पर्यो। त्यो पैसा ठेकदारको खल्तीमा पुर्याउनु। उनीहरूको एउटै मात्र ध्यान के छ भन्दाखेरि ठेकदारको खातामा पैसा जम्मा गर्ने। ठेकदार मार्फत लिनुदिनु के छ उहाँहरूले जान्ने कुरा हो। तर अहिले भइराखेको चाहिँ हाम्रा बुद्धिजीवीहरूले प्रचार गरिरहेको शासक दलका बुद्धिजीवीहरू, शासक दलका स्तुतिगान गर्ने बुद्धिजीवीहरू, पत्रकारहरू, वरिष्ठ लेखक भन्नेहरूले गरिरहेको चाहिँ जुन भ्रमको खेती छ त्यसलाई पनि चिर्न पर्छ। यसकारणले गर्दाखेरि हामी यो त जुन आश्वासनको कुरा राम्रा राम्रा कुरा गर्ने पुरा चुनावको अगाडितिर चुनावपछि पुरा नगर्ने भन्ने कुरा छ हामीले त्यो गरिरहेका। हामी सङ्घर्ष गर्ने कुरामा हिजो पनि अटुट रूपले दृढताका साथ लागिरहेका थियौँ भने अहिले पनि हामी अटल रूपमा अगाडि बढ्छौँ। हामीले दिएको वचन, जनतालाई दिएको वाचा त्यही हो कि हामी सशक्त प्रतिपक्ष भएर सरकारलाई देश र जनताको हितभन्दा बाहिर दायाँ बायाँ जान नदिनको निम्ति खबरदारी गर्छौँ। त्यो हिजो पनि गरिरहेका थियौँ, आज पनि गरिरहन्छौँ। र अहिले गलत नीति नियम जति पनि बनेका छन् त्यसलाई फेर्नको निम्ति हामी सङ्घर्ष गर्छौँ। हामीले दिएको वचन त्यो हो जनतासँग। र जबसम्म यो कुरामा हामीले जनतालाई सचेत बनाउन सक्दैनौँ त्यति बेलासम्म हामीलाई जित्न गाह्रो हुन्छ। तर जबसम्म हामी जित्दैनौँ त्यति बेलासम्म हाम्रो पार्टी जित्नु र हार्नुसँग सरकार छैन, हामीलाई हाम्रो देश जित्नु र हार्नुसँग सरकार छ। देशको हितका निम्ति जुन अवरोधहरू छ त्यो अवरोधहरूलाई पनि हामीले उजागर गर्दाखेरि स्वाभाविक रूपमा आलोचना भयो। त्यो हुन्छ, गर्नुपर्छ पनि। र बाँकी जहाँसम्म अब हाम्रो पार्टी जितेको अवस्था, हाम्रो पार्टीले देशको निर्माणको निम्ति अझ यहाँले भन्नुभयो जस्तो देश मात्र नभइकन हामी रूपन्देही क्षेत्रमा 2को मात्र कुरा गरौँ न भनेको अवस्थामा पनि हाम्रो योजना हामीले जस्तो कि योग्यताअनुसार काम अनुसारको ज्यालाको बन्दोबस्तको लागि सङ्घर्ष गर्ने, त्यस अनुसारको कानुन बनाउनको पनि सङ्घर्ष। त्यो जनताको प्रजातन्त्रमा समाजवादी व्यवस्था त्यो परिपूर्ति हुन्छ। र अहिले हामी रूपन्देहीमा छौँ। रूपन्देहीमा विशेष गरी हाम्रो कृषि उत्पादनलाई पहिलो प्राथमिकता राखेको छ। यो तिलोत्तमा नगरको क्षेत्रमा र विशेष गरिकन चाहिँ सुदोधन गाउँपालिका र बुटोल नगरपालिकामा पनि चाहिँ किन तिनाउ खोलाले जुन भूमि सिंचित छ त्यो तिनाउ खोलाबाट भूमि सिंचित हुँदाहुँदै पनि हामी कहाँ मलको अभावको कारणले हाम्रो उत्पादन बढ्न सकेको छैन। र मल अत्यन्त महँगो भएको कारणले गर्दा हाम्रो लगानी बढिरहेको छ। यस कारणले गर्दा नेपाल मजदुर किसान पार्टीले विगतदेखि नै रासायनिक मल कारखाना नेपालमै खोल्नुपर्छ भन्ने कुरा आवाज उठायो र हाम्रो त्यसको लागि पनि सङ्घर्ष जारी छ। र तपाईँलाई एउटा कुरा पहिला पनि थाहा होला कि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण विजुगले चीन भ्रमणको बेलामा हाम्रो देशलाई आवश्यकता मल कारखानाको छ, त्यसमा मल कारखाना खोल्नको निम्ति उहाँले चिनिया पक्षसँग छलफल गर्नुभयो। उहाँ चीन भ्रमण जानुभएको लागि मल कारखाना हेर्नुभयो र मल कारखाना खोल्नको निम्ति चाहिने दस्तावेजहरू उहाँले चाहिँ सबै त्यसको प्राविधिक पक्षको बारेमा त्यसको जुन त्यो दस्तावेजहरू कागजपत्र सबै व्यवस्था उहाँले लिएर आउनुभयो। र एउटा चिनियाहरूको पक्षको प्रस्ताव के आएको रहेछ त्यति बेला चाहिँ नेपालमा चीनले बनाइदिएका कल कारखाना उद्योगहरू सबै निजीकरण गरिए। निजीकरणको नाममा भारतीय एकाधिकार पुँजीको हातमा पठायो त्यो नेपाल, त्यो माडेको नाममा होस् अरू कसैको नाममा। र यसले गर्दाखेरि चिनिया लगानीले नेपाली जनताको हित गर्न दिएन। त्यसले त नेपाली शासकहरू जो विदेशी दलाल छन् फेरि पनि आलोचनाको पक्ष आयो, अरूलाई गाली भन्नुपर्ने ठाउँ आयो। यथार्थ त्यही हो नि। तपाईँको चाहिँ मतदाताहरूसँग, तपाईँ उम्मेदवार भएको नाताले होइन, मतदाताहरूसँग तपाईँको व्यक्तिगत प्रतिबद्धता के हो? अब सारमा भन्नुपर्दाखेरि नेपालको समग्र आर्थिक विकास र दिगो विकासको लागि अहिलेको व्यवस्थापन कमजोर रह्यो। अहिले सही कानुन बन्न सकेन, सही नेतृत्व हुन सकेन। त्यसकारण हामीले सही योजना, सही कार्यान्वयनको लागि सही कानुन बनाउने सही नेतृत्व चाहिन्छ भनेर हामीले नारा दिएका छौँ। यहाँ चाहिँ यहाँदेखि यहाँसम्म 10 किलोमिटर बाटो पिच गरिदिउँला, यति करोड पैसा ल्याइदिउँला, यस्तो झुठा आश्वासन हामी दिँदैनौँ। त्यसकारण मैले भन्न खोज्छु स्वदेशमै रोजगारी प्रवर्धनको निम्ति, शैक्षिक क्षेत्र विकासको निम्ति, शिक्षा क्षेत्रको विकासको निम्ति र अहिले विकास निर्माणका जति पनि नयाँ प्रविधि जस्तो सुरुङ मार्ग बनाउने कुरा आइरहेछ त्यस्तो ठाउँमा चाहिँ अब ठेक्कामा दिनुभन्दा पनि त्यो सुरुङ मार्गमा काम गर्ने मजदुरहरूलाई तालिम दिने, इन्जिनियरिङ पढ्ने विद्यार्थीलाई त्यहाँ काम लाउने ढङ्गको यहाँको आर्थिक विकासको निम्ति, विशेष गरी पर्यटन विकासको निम्ति हामीले सांस्कृतिक रूपमा आदान प्रदान गर्न सक्छौँ। र यहाँ धेरै जिल्लाका
मानिसहरू अहिले बुटोलमा जम्मा भएका छन्, रूपन्देही क्षेत्र नम्बर 2 मा जम्मा भएका छन् र रूपन्देहीमा जम्मा भएका छन्, पहाडबाट झरेका छौँ। अब पहाड र तराई बीचको संस्कृति आदान प्रदान गर्न पर्यटन उद्योगको लागि त्यसले योगदान पुर्याउँछ। र सँगसँगै अहिले जुन तिनाउ खोलामा करिडोर बनाउने भन्ने कुरा आइरहेको छ त्यो आफैमा नराम्रो योजना होइन, तर त्यसमा ठेक्काको सिस्टमले गर्दाखेरि जुन गतिमा काम गर्नुपर्ने हो त्यो भइरहेको छैन। बुटोलमा तिनाउ खोला जुन जितगढीको तिनाउ पुल छ, त्यो तिनाउ पुलदेखि माथि गणेश मन्दिरसम्मको दायाँ बायाँ जुन रिटर्निङ वाल छ त्यति नै समय लगाएर जुन जनताको तटबन्ध भन्ने कार्यक्रम आयो, अहिले कुन ठाउँमा त्यस्तो राम्रो तटबन्ध बनेको छ त? पैसा त अरबौं खर्च भइरहेछ। यसकारण यस्तो खालको नीतिलाई परिवर्तन गरेर स्थानीय जनताले नै त्यहाँ काममा पाउने गरिकन, रोजगार पाउने गरिकन, त्यहाँ रिटर्निङ वाल बनाउनु होस् वा करिडोर बनाउनुको लागि त्यहीँकै जनताले रोजगारी पाउने गरिकन हामी नीति निर्माण गर्छौँ। र यस्तो खालको आयोजनाहरू हामीले अगाडि बढायौँ भने हाम्रो देशको समग्र विकास हुन्छ र दिगो विकास हुन्छ र त्यसको चाहिँ मूल आधार हामी निर्माण गर्न चाहन्छौँ। र मुख्य गरिकन तपाईँलाई फेरि पनि भन्छौँ कि हामीले यति रकम ल्याएर यस्तो गरौँला भनेर वा यति समयभित्र लाल पूर्जा दिन्छौँ भनेर त्यो नीतिगत भन्दा पनि व्यावहारिक जुन कुरा गरिरहेको छ त्यसले जनताले पटक पटक धोका खाइरहेका छन् र हामी त्यो धोका दिने कुरा गर्दैनौँ। र हामी नीति निर्माणको तहमा जाने भएको हुनाले, सांसदको काम भनेको कानुन बनाउने नीति निर्माण गर्ने भएको हुनाले हामी फेरि पनि जोड दिएर भन्छौँ कि देशको स्वाधीन अर्थतन्त्रको निम्ति, देशको आत्मनिर्भर अर्थतन्त्र निर्माणको निम्ति, देशको स्वाधीनताको निम्ति हामी ऐन कानुन बनाउँछौँ र देशको हितमा हामी सङ्घर्ष गर्छौँ। हस् त, यहाँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ। यहाँले पनि नेपाल मोजेक्सन पार्टीको विचार यस टेलिभिजन मार्फत, रेडियो लुम्बिनी मार्फत समग्र आम मतदाता बीचमा लाने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। र आम मतदाताहरूसँग म विनम्रताका साथ यो पटकको निर्वाचनमा समानुपातिक तर्फ देशभरि सबै 7 प्रदेशमा हाम्रो उम्मेदवारी छ र प्रतिनिधि सभा प्रत्यक्षतर्फ हामीले 109 ठाउँमा उम्मेदवारी दिएका छौँ। यसकारण त्यस्तै अनुसार हामी प्रदेश ठाउँमा पनि विभिन्न प्रदेशका क्षेत्रमा पनि उम्मेदवारी दिएका छौँ। यसकारण प्रत्यक्षतर्फको जहाँ हाम्रो नेपाल मोर्चा पार्टीको उम्मेदवारी छ त्यहाँ यहाँहरूले मतदान गरेर देशको स्वाधीनता जोगाउन, देशको विकासमा सही नीति अपनाउनको निम्ति तपाईँहरूले सहयोग गर्नुहुनेछ भने विनम्रताका साथ अनुरोध गर्छु। माडल चिन्हमा मतदान गर्न अनुरोध गर्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल मजदुर किसान पार्टीका रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेदवार हरिसुन्दर बासी। हामीसँग निर्वाचन विशेष कार्यक्रममा कुराकानी गर्नुहुँदै हवस् त, उहाँसँग गरिएको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहस अन्तर्गतको निर्वाचन विशेषको समय सकिएको छ। फेरि भोलि हामी अर्को पाहुनासँगै उपस्थित हुनेछौँ। कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।